कोशीका मुख्यमन्त्री र मन्त्रीले लिए शपथ। जता एमाले त्यतै राप्रपा। कोशीमा एमाले र कांग्रेसको मिलन हुने सम्भावना। कांग्रेस महामन्त्री गगन थापाको बोली टिकट दाइले होइन क्रियाशील सदस्यले बाँड्नु पर्दछ। सरकारले भन्यो प्रधानमन्त्री अमेरिकाबाटै चीन जाने कुरा नराम्रो होइन। प्रधानमन्त्रीको भनाई नेपालमा लगानीको वातावरण सुधार गर्नु नै पहिलो प्राथमिकता हो। एपीजीको प्रतिवेदन नेपाल सम्पत्ति शुद्धिकरणको जोखिमयुक्त सूचीमा जाने निश्चित। नेपाल जोखिमपूर्ण सूचीमा परेमा कस्तो असर गर्छ यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। ललिता निवास जग्गा प्रकरणमा सरकारी वकिलको कार्यालयले सबैलाई उन्मुक्ति दिने बाटो रोज्यो। एक अधिवक्ताको भनाई यो केसमा 79.9% सबै धरौटीमा छुट्छन्। माओवादी र कांग्रेसको दूरी बढ्दै प्रधानमन्त्रीलाई तरुण दलका अध्यक्षको चेतावनी। अब यो सरकारलाई बोकेर हिँड्न सकिँदैन। नेपाललाई अमेरिका पठाइदिने भन्दै विभिन्न देशमा बिचल्ली पार्ने गिरोहका नाइके पक्राउ। यार्सा गुम्बा सङ्कलन गर्न वैशाखदेखि नै अनुमति माग्न सकिने। अन्जन पेनाल्टीमा चुक्दा म्यानमारसँग बराबरीमा रोकियो नेपाल। भेनिसको फोटोकलमा हर्षित देखिए सौगात सृष्टि र विपिन। राष्ट्र ब्याङ्कको निर्देशन ब्याङ्करले आइतबारदेखि स्थानीय तहको पैसा निक्षेपमा गर्न पाउने। आजदेखि भारतको राजधानी नयाँ दिल्लीमा G20 शिखर सम्मेलन सुरु। खण्डित G20 ले कस्तो देला नतिजा त्यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पका पूर्व सल्लाहकार अवहेलनाको मुद्दामा दोषी ठहर। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज बाथ रोगमा फिजियोथेरापीको भूमिकाका विषयमा स्पाइन सर्जन डाक्टर विनोद बिजुक्सेको सुझाव सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमा उपस्थित भएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात। इन्सा नेपाल न्यूजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमा आज उपस्थित भएका छौं। तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। साथै तपाईले हाम्रो न्यूज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनु होला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौं कोशी प्रदेशमा मुख्यमन्त्री र मन्त्रीको शपथ सम्बन्धी प्रसङ्गबाट। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। प्रदेश प्रमुख परशुराम खापुङबाट उहाँले पद तथा शपथ लिनुभएको हो। सर्वोच्च अदालतको परमादेश अनुसार प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश सभाको सबैभन्दा ठूलो दलको नेता कार्कीलाई संविधानको धारा 168(3) अनुसार मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। कार्कीले हिजै सानो आकारको मन्त्री परिषद पनि बनाउनु भएको छ। एमालेबाट तिलकुमार मेनाङ्गु ऊर्जा, पञ्चकर्ण राई वन र एकराज कार्की भौतिक पूर्वाधार मन्त्री बन्नुभएको छ। उहाँहरूले पनि शपथ लिनुभएको छ। सिर्जना राई सामाजिक विकास राज्य मन्त्री नियुक्त हुनुभएको छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टीले हिक्मत कुमार कार्की नेतृत्वको कोशी प्रदेश सरकारलाई समर्थन गर्ने भएको छ। नेकपा एमाले नेतृत्वको सरकारलाई पार्टीको समर्थन रहने राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता भक्ति सिटौलाले बताउनुभयो। मन्त्री भने तत्काल नपठाउने उहाँले बताउनुभयो। विराटनगर स्थित प्रदेश प्रमुखको कार्यालयमा पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै राप्रपा नेता सिटौलाले संविधानमाथि भएका हस्तक्षेपहरूलाई सर्वोच्च अदालतले सच्याएको बताउनुभयो। त्यस्तै कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री उद्धव थापाले नेपाली कांग्रेस र नेकपा एमाले आधा आधा बाँडेर कोशी प्रदेशमा सरकार चलाउन सम्भव रहेको बताउनु भएको छ। नवनियुक्त मुख्यमन्त्री हिक्मत कुमार कार्कीको शपथ ग्रहणपछि पत्रकारले उहाँलाई सोधेका थिए कांग्रेस र एमाले सहमति गरेर आधा आधा कार्यकाल बाँड्ने गरी सरकार चलाउन सकिन्छ कि सकिँदैन। यो प्रश्नको उत्तर दिँदै थापाले भन्नुभयो शीर्ष नेतृत्वबाट यस्तो निर्णय हुन सकेको छैन, तर यहाँले भनेको जस्तो सम्भव छ। उहाँले कार्की नेतृत्वको सरकारले 30 दिनभित्रमा विश्वासको मत नपाएमा संविधानको धारा 168 को उपधारा 5 अनुसार सरकार बन्ने र त्यो सरकारको दाबी गर्न आफूहरूसँग 47 मत भएको उहाँले बताउनुभयो। धारा 168 को उपधारा 5 अनुसारको सरकार आफूले बनाउने र विश्वासको मत नपाए कोशी प्रदेश मध्यावधिमा जाने उहाँले बताउनुभयो। तर आफूहरूले सकेसम्म मध्यावधिमा जान नपरे हुन्थ्यो भन्ने चाहेको थापाले स्पष्ट पार्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको वर्तमान संविधान बीपी विचारकै सार भएको बताउनु भएको छ। जननायक बीपी कोइराला स्मृति ट्रस्टले कोइरालाको 110औं जन्म जयन्तीका अवसरमा शुक्रबार राष्ट्रपति भवन शीतल निवासमा आयोजना गरेको बीपी साहित्य तथा स्वतन्त्रता सेनानी सम्मान कार्यक्रममा उहाँले सो धारणा व्यक्त गर्नुभएको हो। राष्ट्रपति पौडेलले अहिलेको संविधानले गरेको समावेशी व्यवस्था सहितका लोकतान्त्रिक मूल्य मान्यता बीपीले चाहेको समावेशी समाजको अवधारणाको सार भएको धारणा व्यक्त गर्नुभयो।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको उम्मेद्वार छान्ने प्रणाली परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। पार्टीभित्रको गुटको अन्त्य र पार्टीभित्रको विभेद अन्त्यका लागि टिकट वितरणको प्रणाली परिवर्तन गर्नुपर्ने बताउनु भयो। अहिलेको टिकट वितरण प्रणालीले असन्तुष्टि बढाएको उहाँको भनाइ थियो। सिन्धुपाल्चोकमा महिला संघले राखेको कार्यक्रममा बोल्ने क्रममा महामन्त्री थापाले भन्नुभयो, वडाको सभापति छान्ने अधिकार विधानले तपाईलाई दिन्छ। त्यही वडाको अध्यक्षको उम्मेद्वार छान्न पर्यो भने तपाईको अधिकार खोसिएर त्योभन्दा माथि जान्छ। सबै अधिकार जब दाइलाई दिनुहुन्छ भने दाइले टिकट भाउजूलाई नै दिने अवस्था बन्ने थापाले बताउनु भयो। दाइले भाउजूलाई टिकट दिने अवस्था नबन्नका लागि तल्लो तहलाई नै आफ्ना उम्मेद्वार बनाउने अधिकार दिनुपर्ने थापाको तर्क थियो। कुनै क्षेत्रको टिकट बाँड्ने माथि बस्ने दाइले होइन, त्यहाँका पार्टी सदस्यहरूले मतदान गरेर छान्नुपर्दछ, महामन्त्री थापाले भन्नुभयो। 8,66,000 क्रियाशील सदस्य भएको पार्टी अहिले यति शिथिल भएको देखिनुमा पार्टीभित्र अन्याय र विभेद कारण रहेको उहाँले सुनाउनु भयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा लगानीको वातावरण सुधार गर्नु नै आफ्नो पहिलो प्राथमिकता भएको बताउनु भएको छ। शुक्रबार लगानी बोर्डको वार्षिक उत्सव समारोहलाई सिंहदरबारमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशको समावेशी र दिगो रूपमा आर्थिक विकासका लागि एफडीआई लगायत निजी लगानी बढाउन निरन्तर काम गरिरहेको पनि बताउनु भयो। सरकारले प्रधानमन्त्री अमेरिकाबाटै चीन भ्रमणमा जाने कुरा प्राविधिक पाटो भएको जनाएको छ। मन्त्री परिषद बैठकका निर्णय सुनाउने क्रममा सञ्चारकर्मीको जिज्ञासाको जवाब दिँदै सरकारकी प्रवक्ता रेखा शर्माले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्री अमेरिका भ्रमणमा गएर त्यसपछि चीन भ्रमण गर्ने विषय टुङ्गिसकेको बताउनु भयो। अमेरिकाबाटै चीन जाने कुरा नितान्त भ्रमणको विषय भएकाले अन्यथा बुझ्न नहुने उहाँले आग्रह गर्नुभयो। शर्माले भ्रमण कुन उद्देश्यमा पुग्ने भन्ने मात्रै रहेको भन्दै रुटको कुरा प्राविधिक विषय भएको बताउनु भयो। नेपाल सम्पत्ति शुद्धिकरणको मामिलामा जोखिमयुक्त मुलुकमा सूचीकृत भई अन्तर्राष्ट्रिय अनुगमनमा जाने निश्चित भएको छ। सम्पत्ति शुद्धिकरणको मामिलामा अनुगमन गर्ने निकाय फाइनेन्सियल एक्सन टास्क फोर्सको एसिया पेसिफिक ग्रुप एपीजीले नेपाल सरकारलाई उपलब्ध गराएको प्रतिवेदन अनुसार नेपाल जोखिमपूर्ण मुलुक ग्रे लिस्टमा जाने निश्चित भएको हो। हामी ग्रे लिस्टमा जाने करिब निश्चित भइसक्यो। यसका लागि केही प्रक्रियाहरू बाँकी छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय उच्च स्रोतले भनेको छ, अब केही महिनामा सम्पत्ति शुद्धिकरण रोकथाममा ठूलो छलाङ मारेर नाटकीय सुधार गरेको अवस्थामा बाहेक नेपालले यो जोखिमबाट उम्कन नसक्ने देखियो। एपीजीको विश्लेषण अनुसार 40वटा क्षेत्रमध्ये नेपालको 5वटामा मात्रै सन्तोषजनक अवस्था छ। करिब आधा जसो क्षेत्रमा सम्पत्ति शुद्धिकरणको जोखिम घटाउने कानुनी संरचना समेत छैन। कानुनको प्रभावकारी कार्यान्वयनको विषयमा कतै पनि नियमको परिपालना नभएको प्रतिवेदनमा औँलाइएको छ। स्रोतले भनेको छ, कतिपय विषयमा त कानुनी व्यवस्था पालनाको सामान्य प्रयास समेत भएको छैन। अवैध धन ओसार प्रसार र त्यसको कारोबारलाई नियन्त्रण गर्न नसक्ने मुलुकहरू जोखिमपूर्ण सूची अर्थात् ग्रे लिस्टमा पर्ने गर्छन्। कुनै पनि मुलुक जोखिमपूर्ण सूचीमा परेमा उसको अन्तर्राष्ट्रिय विश्वसनीयतामा प्रश्न उठ्छ। कतिपय मुलुकहरूले जोखिमपूर्ण सूचीमा रहेका मुलुकसँग कारोबार गर्दा कडा शर्तहरू अगाडि सार्ने गर्छन्। मुलुकको अन्तर्राष्ट्रिय छविमाथि नै प्रश्न उठ्ने भएकाले केही समयदेखि यससँग सरकारवालाले संरचनागत सुधारका लागि वकालत गर्दै आएका छन्। नेपाल राष्ट्र बैंकका एक अधिकारीका अनुसार आर्थिक अपराध नियन्त्रणमा नेपालको प्रयासलाई अन्तर्राष्ट्रिय विश्लेषक टोलीले शून्य प्राय भनेको छ। विभिन्न क्षेत्रमा कानुन पालनाको अवस्थाबारे एपीजीको टोलीले उच्च, राम्रो, मध्यम र न्यून भनी वर्गीकरण गरेको थियो। नेपालको कुनै पनि क्षेत्र उच्च र मध्यममा परेको छैन। 11वटा मध्ये 7वटा क्षेत्र मध्यम खालको छ भने 4वटा शून्य अवस्थाको छ। गत माघमा टोलीले नेपालको स्थलगत निरीक्षणपछि हिँड्ने बेलामा प्रारम्भिक प्रतिवेदन दिएको थियो, जसमा राज्यका निकायहरूको प्रभावहीनता र ठूला वित्तीय अपराधमा राज्यकै संरक्षणका कारण नेपाल जोखिमपूर्ण मुलुकमा पर्न सक्ने चेतावनी थियो। अब नेपाल जोखिमपूर्ण सूचीमा परेमा कस्तो असर हुन्छ त? सबैभन्दा पहिलो, नेपाल सम्पत्ति शुद्धिकरणको मामिलामा जोखिमपूर्ण मुलुकमा सूचीकृत भयो भने धेरै दृष्टिकोणबाट असर पर्छ। पहिलो, नेपालमा आउने वैदेशिक सहायता र अनुदानहरू प्रत्यक्ष रूपमा प्रभावित हुन्छ। दोस्रो, नेपालमा भित्रिने वैदेशिक लगानीहरू निरुत्साहित हुन्छन्। तेस्रो, नेपालको पासपोर्ट कमजोर बन्छ र अरू मुलुकले शङ्काको नजरमा हेर्छन्। हामीलाई भिसा दिने मामिलामा पनि कतिपय मुलुकले आफ्नो नीति परिवर्तन गर्न सक्छन्। त्यस्तै चौथो, नेपालको वित्तीय अनुशासन फाइनेन्सियल एक्सन टास्क फोर्सको मापदण्ड अनुसार छैन, त्यसलाई थप प्रोत्साहित गर्नु हुँदैन भनेर सदस्य राष्ट्रहरूले कठोर नीति बनाउँछन्। यो मुलुकका लागि क्षति हो। हाम्रो अन्तर्राष्ट्रिय छवि समेत धुमिल हुन्छ। पाँचौं, जोखिमयुक्त सूचीमा पुगेको अवस्थामा पुगेपछि हामीसँग वैदेशिक मुद्रा सञ्चितै घट्दै जान्छ। यसले व्यापार व्यवसायलाई पनि असर गर्ने भयो।
त्यसले अन्तर्राष्ट्रिय बजारमा हाम्रो आर्थिक क्रियाकलापलाई सङ्कुचन पार्ने अवस्था आउँछ। जोखिमपूर्ण सूचीमा परेपछि अरू धेरै समस्या एकपछि अर्को गर्दै थपिन्छन्। विभिन्न मुलुकहरूले पनि नेपालसँगको व्यापार व्यवसायका क्रियाकलापलाई घटाउन खोज्छन्। यस्ता मुलुकबाट हामीले वस्तु सामान आयात गर्दा हाम्रो रकम अस्वीकार गर्ने अवस्था आउन सक्छ। त्यसले कारोबारको खर्च झनै बढ्छ। अदृश्य रूपमा काम गर्नेका लागि कतिपयले हुन्डी मार्फत हुने कारोबारलाई थप बढावा दिन्छन्। अहिले पनि हाम्रो व्यापार व्यवसायको ठूलो हिस्सा हुन्डीले ओगटेको छ। अब त त्यो हुन्डीको रकम समेत कानुनी शासनमा अब्बल भनिएका मुलुकहरूले स्वीकार गर्न गाह्रो हुन्छ। अहिले पाकिस्तानको हुन्डीको रकम कसैले स्वीकार गर्दैन। तसर्थ यस्तो अवस्था आएमा भूमिगत अर्थतन्त्र बढ्छ भन्ने मान्यता राखिन्छ र त्यो यथार्थ पनि हो। देशकै समग्र अर्थव्यवस्था समस्याग्रस्त भएपछि हाम्रो जस्तो मुलुकमा अनौपचारिक अर्थतन्त्र मौलाउँछ। यसबाट नेपालको अन्तर्राष्ट्रिय समुदायमा छवि थप खस्किन्छ र कूटनीतिक मामिलामा समेत हाम्रो मुलुकले आत्मविश्वास थप गुमाउँछ, जुन मुलुकका लागि दुर्भाग्यपूर्ण हो। अब यसको सुधारको विकल्प। सुधारका लागि फाइनेन्सियल एक्सन टास्क फोर्सको समूहले औँलाएको क्षेत्रमा पुनर्संरचना हुनुपर्छ। 11वटा क्षेत्रमध्ये धेरैमा सुधारको काम गर्नुपर्ने हुन्छ। सम्पत्ति शुद्धिकरण अनुसन्धानको काम प्रभावकारी बनाउनुपर्छ। कानुनी संरचना सुधारको मुख्य एजेन्डा हो। अरू 9वटा सूचकलाई सरकारले थप मेहनत गर्नुपर्छ। केही महिना अघि नक्कली शरणार्थी प्रकरण सतहमा आयो। यो राज्य संरक्षित अपराध थियो। अपराध मार्फत संलग्नहरूले रकम आर्जन गरे। उनीहरूले यो रकम कसरी लुकाएर पछि व्यवस्थापन गरे भन्ने बारेमा सम्पत्ति शुद्धिकरण विभागले छानबिन गर्नुपर्छ। कारबाहीका क्रममा संलग्नहरू थुनामा भए पनि उनीहरूले कमाएको सम्पत्तिको छानबिन भएको छैन। त्यसको जफतका लागि कानुनी प्रक्रिया अगाडि बढेको छैन। सुन तस्करी र ललिता निवासको विषय पनि उस्तै हो। ठुला अपराधमा संलग्नलाई कानुनी दायरामा ल्याउनु पर्ने थियो। राष्ट्र ब्याङ्कले धितोपत्र बोर्ड अनि भूमि व्यवस्था विभागले आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने थियो। पेशागत क्षेत्रको नियमन गर्ने निकायले पनि नियमनको जिम्मेवारी पाएका छन्। तिनको कार्यान्वयन हुनुपर्छ। सबैतिरबाट मेहनतपूर्वक काम भयो भने 4-5 वर्षमा क्षमता विकास गर्न र जोखिमपूर्ण अवस्था टार्न सक्छौँ। तर त्यसका लागि निकै मेहनत र इमान्दारितापूर्वक काम हुनुपर्छ। होइन भने तोकिएको अवस्थामा पनि कुनै सुधारको प्रयास भएन भने जोखिमपूर्ण सूचीमा जान्छौँ। त्यसपछि हामी अहिलेको पाकिस्तानको हालतमा पुग्छौँ। पाकिस्तान अहिले यो हालतमा पुग्नुका विभिन्न कारणमध्ये सम्पत्ति शुद्धिकरणको मामिलामा इमान्दार नभएको विषय प्रमुख हो। आतंकवादमा लगानी र त्यसमा भेटिएको रकम जफत पाकिस्तानको मुख्य चुनौती हो। अहिले हामीसँग पाकिस्तानको जस्तो आतंकवादको समस्या भने छैन। सानो अर्थव्यवस्था भएको हाम्रो मुलुकमा अपराध मौलाउँदो छ। अपराधका माध्यमबाट धन कमाउनेहरू रातारात प्रभावशाली भए र राज्य संयन्त्रमा रहनेहरूलाई प्रभावित पारे भन्ने सन्देश गएको देखिन्छ। उसले यस्ता अपराध नियन्त्रण गरेर त्यसरी कमाएको सम्पत्ति जफत गर भन्ने हो। अपराध नियन्त्रणमा हाम्रो संयन्त्रले काम गर्न सकेन भन्ने प्रश्न उठेको हो। यसमा ध्यान दिन ढिलो भइसकेको छ। राजनीतिक दलका नेताहरू आफ्नो स्वार्थमा आरोप प्रत्यारोपमा छन्। देशले गर्नुपर्ने महत्त्वपूर्ण बुदा र देशलाई ठूलो क्षति हुने विषयमा उनीहरूको ध्यान केन्द्रित भएको छैन, जसले मुलुकलाई थप असफल राष्ट्र बनाइरहेको छ। onlinekhabar.com को सहयोगमा यो सामग्री तपाईमाझ प्रस्तुत गरेका छौँ। जिल्ला अदालत काठमाडौँमा ललिता निवासको 143 रोपनी जग्गा हिनामिना प्रकरणको थुन्सेक बहस चलिरहेको छ। न्यायाधीश भोलानाथ ढकालको इजलासमा बयानपछि सरकारी वकिलले बहस गरे। प्रतिवादीहरू मिनबहादुर गुरुङ सहित 5 जनाको तर्फबाट बहस सकिएको छ। यो मुद्दामा 289 जना प्रतिवादी भए पनि थुनामा 18 जना मात्र भएकाले उनीहरूको हकमा पूर्वपक्षका लागि थुनामा पठाउने कि धरौटीमा छाड्ने भन्ने निर्णय लिनुपर्नेछ। तर अदालतले अपवाद बाहेक थुनामा पठाउँदैन भन्नेमा कानुन व्यवसायीहरू ढुक्क देखिन्छन्। कृत्यमा अधिकतम सजाय 1 वर्ष हो। सरकारी कर्मचारीको हकमा 2 वर्ष थप हुन्छ। मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 मा 3 वर्षसम्म कैद सजाय हुने मुद्दामा धरौटीमा छाड्न सक्ने व्यवस्था रहेको उल्लेख गर्दै एक कानुन व्यवसायीको भनाइ छ। त्यसैले यो केसमा 79.99% धरौटीमा छुट्छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पोखरा र भैरवा विमानस्थलमा सिधा उडान गर्न चीन समक्ष आग्रह गर्नुभएको छ। चीन भ्रमणमा रहनुभएका एमाले प्रतिनिधि मण्डलका नेता पोखरेलले बेइजिङमा आयोजित कार्यक्रममा सिधा उडानका लागि आग्रह गर्नुभएको हो। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको विदेश विभागले आयोजना गरेको अन्तर्क्रियामा महासचिव पोखरेलले दुवै विमानस्थल चीनको सहयोगमा निर्माण भएको विषयलाई जोड्दै सिधा उडानका लागि आग्रह गर्नुभएको हो। चीनको ऋण सहयोगमा निर्माण भएपछि दुवै विमानस्थल सञ्चालन हुन सकेको छैन। कार्यक्रममा उहाँले विश्व र दक्षिण एसियामा स्थायी शान्ति स्थापनामा चीनको भूमिका नेतृत्वदायी हुने उल्लेख गर्दै त्यसका लागि चीनले गरिबी निवारणका लागि काम गर्नुपर्नेमा जोड दिनु भएको छ। त्यस्तै उहाँले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले 10 वटा औद्योगिक क्षेत्रहरू तोकेर देशलाई औद्योगिकरणमा लैजाने योजना बनाएको जानकारी दिँदै चिनिया उद्योगीहरूलाई नेपालमा लगानीका लागि आग्रह गर्नुभयो। महासचिव पोखरेलले चिनिया कम्युनिस्ट पार्टीका महासचिव राष्ट्रपति सी जिनपिङको नेतृत्वमा नयाँ युगका लागि चिनिया विशेषता सहित समाजवाद स्थापनाका लागि सफलतापूर्वक रूपमा अगाडि बढेको देख्दा खुसी लागेको बताउनुभयो।
सप्तरीको हिरासतमा रहेकी महिलामाथि गरिएको भनिएको बलात्कार घटनाको छानबिनलाई गम्भीरतापूर्वक अगाडि बढाउन मानवाधिकारवादी सङ्घ संस्थाहरूले दबाब दिएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महिला मानव अधिकार रक्षक सञ्जाल नेपालकै संस्थापक डाक्टर रेणु अधिकारी, अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका अध्यक्ष डाक्टर कुन्दन अर्याल लगायतले सो घटनाबारे तथ्य बाहिर आउने गरी छानबिनलाई गम्भीरतापूर्वक अगाडि बढाउन नेपाल सरकार र नेपाल प्रहरीलाई दबाब दिनुभएको छ। 2079 साल चैत 6 गते सप्तरीको कञ्चनपुर इलाका प्रहरी कार्यालयमा हिरासतमा रहेकी 35 वर्षीय एक महिलामाथि सोही कार्यालयका प्रमुख डिएसपी दीपक कुमार रायले बलात्कार गरेको आरोप लागेको थियो। पीडित पक्षले आरोप लगाएकाले त्यसमा संवेदनशील भएर नेपाल सरकार र नेपाल प्रहरीले छानबिनको कामलाई गम्भीरतापूर्वक अगाडि बढाउनु पर्ने उनीहरूको भनाइ थियो। उहाँहरूले सो घटनाको जानकारी लिन गएका स्थानीय अधिकार कर्मीमाथि पनि प्रहरीले कुटपिट गरेको भन्दै त्यसलाई हलुका रूपमा लिन नहुने बताउनुभयो। अध्यक्ष अधिकारीले सो घटनाको तथ्य बाहिर ल्याउन सबै अधिकार कर्मीलाई एकताबद्ध भएर सहयोग गर्न पनि आग्रह गर्नुभयो। नेपाल तरुण दलका अध्यक्ष विद्वान गुरुङले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई तुरुन्त बर्खास्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग माग गर्नुभएको छ। गृहमन्त्री नहटाउने भए आफै हट्न उहाँको चेतावनी छ। कङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमणका विरुद्ध आयोजित प्रदर्शनमाथि सम्बोधन गर्दै गुरुङले आफ्नै पार्टी समेत सहभागी माओवादी नेतृत्वको सरकारमाथि खनिनु भएको थियो। कङ्ग्रेसको काँधमा बन्दुक राखेर माओवादीले अर्कै व्यवस्था ल्याउन खोजेको आशंका प्रकट गर्दै उहाँले यो सरकारलाई अब बोकेर हिँड्न नसक्ने बताउनुभयो। यादवमाथिको आक्रमणमा उहाँले सिधै गृहमन्त्रीमाथि प्रश्न उठाउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद 60 किलो 716 ग्राम सुन प्रकरणमा थप एकजनालाई केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको छ। पक्राउ पर्नेमा शिवकुमार सराफ रहेका छन्। 12 घर भएका सराफलाई पक्राउ गरिएको ब्युरोका एकजना अधिकृतले जानकारी दिनुभयो। सराफको भूमिकाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। राष्ट्रिय अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट साउन 3 मा बरामद गरेको सुनको तस्करी गरेको आरोपमा हालसम्म पक्राउ पर्नेको सङ्ख्या 27 पुगेको छ। गृह मन्त्रालयले 10 जना सहसचिव र उपसचिवको सरुवा गरेको छ। गृहले मातहतका 10 प्रमुख जिल्ला अधिकारी, उपसचिव र सहायक प्रमुख जिल्ला अधिकारीहरूको सरुवा गरिएको शुक्रबार जनाएको छ। उनीहरूको हालको पद, कार्यरत कार्यालय, सरुवा भएको पद र सरुवाको स्थानबारे गृहले सूचनामा उल्लेख गरेको छ। विभिन्न प्रलोभन देखाई नेपालीलाई अमेरिका पठाइदिने भन्दै मानव बेचबिखन गर्ने गिरोहका नायके पक्राउ परेका छन्। पूर्वी रुकुमको सिस्ने गाउँपालिका 4 नाथीगाँड घर भई हाल अमेरिकाको टेक्सासमा बसोबास गर्ने अमेरिकन नागरिक 52 वर्षीय मृदुम भन्ने हस्त गौतमलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको हो। गौतमले अमेरिका पठाइदिने भन्दै नेपालले युए, थाइल्यान्ड, फिलिपिन्स, जाम्बिया, सिङ्गापुर, हङकङ लगायतका देशहरूमा पुर्याएर बिचल्ली पार्ने गरेको प्रहरीले जानकारी दिएको छ। ती देशमा पुर्याएर राजधानी, मोबाइल लगायत जफत गरेर ठूलो मात्रामा पैसा माग्ने, एजेन्टले भने जति पैसा नदिएमा शारीरिक मानसिक यातना दिने, थप पैसा माग्ने, विदेशमा रहेका एजेन्टलाई बेचबिखन गर्ने, बुझाउने जस्ता कार्य गरेको ब्युरोले जनाएको छ। बुधबार रूपन्देहीबाट पक्राउ गरेर ल्याइएका गौतमलाई शुक्रबार ब्युरोले सार्वजनिक गरेको छ। यसअघि पक्राउ परेका कमल तामाङ समेतका विरुद्ध मानव बेचबिखन तथा ओसारपसार र सङ्गठित अपराधको कसुरमा 5वटा मुद्दा दर्ता भएको छ। उक्त कसुरमा संलग्न 3 जनालाई पक्राउ गरी अनुसन्धान कार्य भइरहेकोमा गौतम मुख्य योजनाकार भएको खुलेको थियो। अस्ट्रेलिया पठाइदिन्छु भनेर 9 लाख रुपियाँ ठगी गर्ने महिला पक्राउ परेकी छन्। भक्तपुर मध्यपुर टिमी नगरपालिका 4 घर भई हाल काठमाडौँ महानगरपालिका 26 बस्ने 50 वर्षीय रत्न केशरी श्रेष्ठ पक्राउ परेकी हुन्। उनलाई शुक्रबार बिहान 7 बजे काठमाडौँ महानगरपालिका 26 सामाखुसीबाट काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। 9 लाख रुपियाँ ठगी गरेको भन्दै श्रेष्ठ विरुद्ध आशामाया लामाले वैदेशिक रोजगार विभागमा उजुरी दिएकी थिइन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले स्वास्थ्य कर्मीको दरबन्दी थप गर्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै सचिव पोखरेलले अस्पतालमा स्वास्थ्य कर्मीको दरबन्दी थप गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले स्वास्थ्य कर्मीको अभावका कारण सेवा प्रवाहमा समस्या हुने गरेको भन्दै सेवा प्रवाहलाई सहज बनाउन दरबन्दी थप गर्नु आवश्यक रहेको बताउनुभयो। सङ्घीय सरकारलाई ओभरटेक गर्दै लुम्बिनीमा प्रदेश निजामती विधेयक पारित भएको छ। सङ्घीय सरकारले केही दिन अगाडि सदनमा यो विधेयक पेश गर्ने निर्णय गरेको थियो, तर प्रदेशमा सबै प्रक्रिया पूरा गरेर निजामती दिवसकै दिन पारित गरिएको छ। प्रदेशको 25औं बैठकले प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक सर्वसम्मत पारित गरेर सङ्घीय सरकारलाई दबाव बढाएको छ। निजामती कानुन नबन्दा प्रदेशमा कर्मचारीको सरुवा बढुवा, वृद्धि विकास तथा अन्य खटनपटन र कर्मचारी दरबन्दी निर्धारण र
पदपूर्तिका विषयमा समस्या परिरहेको थियो। शुक्रबारको बैठकमा सरकारको तर्फबाट मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। सभामुख तुलाराम घरतीले विधेयक पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्नुभयो। ध्वनि मतका आधारमा प्रदेशसभाले सर्वसम्मत रूपमा विधेयक पारित गरेको छ। यता लुम्बिनी प्रदेशसभाको 25औं बैठकले निजामती कर्मचारी विधेयक प्रतिवेदनसहित पारित गर्ने तयारी गरिरहँदा बाहिर अपाङ्गता भएका व्यक्तिहरू अनसनमा बसेका थिए। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल लुम्बिनीले प्रदेशसभाबाट पारित गर्न लागि निजामती कर्मचारी विधेयक 2080 मा 5% आरक्षण कोटा सुनिश्चित गर्न माग गरेको थियो। अपाङ्गताको कोटा 5% रहँदै आएकोमा विधेयकमा घटाएर 3% कायम भएको भन्दै उक्त प्रावधान सच्याउन दबाब दिने उद्देश्यले शुक्रबार दोस्रो दिन लुम्बिनी प्रदेशसभाको मूलगेट अगाडि शान्तिपूर्ण रिले अनसन गरिएको थियो। तर प्रदेशसभाबाट मागको कुनै सुनवाई भएन। पोखरामा 5 वर्षीय छोरी सहित एक महिला झण्डै 2 महिनादेखि बेपत्ता भएकी छन्। पोखरा 22 पुम्दी निवासी 22 वर्षीय उमा बराल र उनकी छोरी ऋषिका बराल 58 दिनदेखि बेपत्ता रहेको प्रहरीले जनाएको छ। कास्की प्रहरीले दिएको जानकारी अनुसार उमा छोरी सहित असार महिनाको 28 गतेदेखि सम्पर्कविहीन छन्। घरमा कसैलाई नसोधी हिँडेको र हालसम्म कसैको पनि सम्पर्कमा नआएकाले उनी र छोरीलाई कसैले देखेको खण्डमा नजिकको प्रहरी चौकीमा सम्पर्क गरिदिन प्रहरीले आग्रह गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले चिकित्सा शिक्षाका क्षेत्रमा देखिएका समस्याहरूको अध्ययन गरी प्रतिवेदन पेश गर्न कार्यदल बनाउने भएको छ। शुक्रबार बसेको समितिको बैठकमा चिकित्सा शिक्षा क्षेत्रमा देखिएका समस्याको अध्ययन गर्दै समाधानको उपाय खोज्न एउटा कार्यदल बनाउने सैद्धान्तिक सहमति गरेको छ। कार्यदल भने समितिको आगामी बैठकमा बनाइने भएको छ। उच्च हिमाली क्षेत्रमा राष्ट्रिय निकुञ्ज, आरक्ष संरक्षित क्षेत्र र मध्यवर्ती क्षेत्रमा वैशाखदेखि नै यार्सा गुम्बा टिप्न अनुमति माग्न सकिने भएको छ। वन तथा वातावरण मन्त्रालयले यार्सा गुम्बा व्यवस्थापन सङ्कलन तथा ओसार प्रसार निर्देशिकाको मस्यौदा तयार गरेको छ। उक्त मस्यौदाले अब यार्सा गुम्बा सङ्कलन वैशाखदेखि असारसम्म गर्न सकिने गरी समय तोकेको हो। यसअघि यस्तो समय जेठ दोस्रो सातादेखि असार मसान्त थियो। मन्त्रालयले शुक्रबार मस्यौदा सार्वजनिक गर्दै यसमा राय सुझाव भए 10 दिनभित्र उपलब्ध गराउन समेत भनेको छ। मस्यौदा अनुसार हरेक वर्ष वैशाखदेखि असार मसान्तभित्र बढीमा 30 दिनको समय तोकेर यार्सा गुम्बा सङ्कलनको अनुमति दिइने भएको छ। यार्सा गुम्बा सङ्कलन गर्न 16 वर्ष उमेर पुगेको हुनुपर्छ। एक व्यक्तिलाई 1 वर्षमा एकपटक मात्र यार्सा गुम्बा सङ्कलनको अनुमति दिने प्रावधानले निरन्तरता पाएको छ। त्यस्तै सङ्कलित यार्सा गुम्बा ओसार प्रसार गर्न चाहने व्यक्ति फर्म र कम्पनीले समेत सम्बन्धित संरक्षण कार्यालय वा परिषदमा निवेदन दिनुपर्नेछ। त्यसपछि कार्यालयले छोडपत्र अनुमति दिन्छ। यस्तो अनुमति पाएको 30 दिनभित्र ओसार प्रसारको काम सकिसक्नुपर्छ। यसअघि 2073 सालमा बनेको निर्देशिकालाई नयाँ निर्देशिकाले प्रतिस्थापन गर्ने भएको छ। महन्त ठाकुर अध्यक्ष रहेको लोकतान्त्रिक समाजवादी पार्टीले नेपालका लागि चिनिया राजदूत चेन सोङले नेपाल भारतको सम्बन्धबारे दिएको अभिव्यक्ति विरुद्ध प्रदर्शन गरेको छ। लोसपा महोत्तरी जिल्लाले आज जलेश्वरमा प्रदर्शन गरेको हो। भारत र नेपाललाई जोडेर दिएको अभिव्यक्ति कूटनीतिक मर्यादा विपरीत भएको भन्दै राजदूतलाई फिर्ता पठाउन सरकारसँग माग गर्दै प्रदर्शन गरेको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2080 को मस्यौदामा समेटिएका प्रावधानप्रति विद्युत क्षेत्रका लगानीकर्ताले असन्तुष्टि जनाएका छन्। संरक्षण क्षेत्रभित्रका नदीनालामा एकभन्दा बढी जलविद्युत आयोजना निर्माण गर्न नपाउने प्रावधानप्रति लगानीकर्ताले असन्तुष्टि जनाएका छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले तयार पारेको प्रारम्भिक मस्यौदामा संरक्षणभित्रका नदीमा एउटा मात्रै आयोजना बनाउन पाउने, क्षमता वृद्धि गर्न नपाउने र 50% मात्रै पानीको उपयोग गरेर आयोजना विकास गर्नुपर्ने उल्लेख छ। त्यस्तै सीमा नदी भएमा 25% पानी छाड्नुपर्ने र संवेदनशील क्षेत्रमा आयोजना विकास गर्न नपाउने गरी मस्यौदा तयार पारिएको छ। विभागले बिहिबार मस्यौदाबारे सरकारवालाको राय लिएको छ। कार्यक्रममा इपानका महासचिव प्रकाश दुलालले नियमावलीको मस्यौदा ऊर्जा विकासमा बाधक रहेको बताउनुभयो। उहाँले इपानका सुझाव समेटेर मात्र नियमावली जारी गर्न अनुरोध गर्नुभएको छ। अन्जन बिष्ट पेनाल्टीमा गोल गर्न चुकेपछि अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा नेपालले म्यानमारसँग गोलरहित बराबरी खेलेको छ। शुक्रबार म्यानमारमा भएको खेलमा नेपालले दोस्रो हाफमा पेनाल्टी पाएको थियो। म्यानमारका खेलाडीले ह्यान्ड गरेपछि नेपालले पेनाल्टीका लागि अवसर पाएको थियो। तर पेनाल्टी प्रहारका लागि आएका अन्जनको प्रहार म्यानमारका गोलकिपरको खुट्टामा लागेर फर्किएपछि नेपालले अग्रताको सुनौलो अवसर गुमाएको हो। पेनाल्टीमा गोल गर्न चुकेका अन्जनले नेपालबाट अन्तर्राष्ट्रिय फुटबलमा सबैभन्दा धेरै गोल गर्ने खेलाडीमा हरि खड्का र निराजन रायमाझीसँग बराबरी गर्ने अवसर समेत गुमाएका छन्। नेपालले म्यानमारसँग फिफा विन्डोमा 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्ने तालिका छ। यी दुई टिम बीचको दोस्रो खेल भदौ 25 गते हुनेछ।
भेनिस फिल्म फेस्टिभलमा नेपाली फिल्म द रेड सुटकेसको वर्ल्ड प्रिमियर भएको छ। प्रिमियर अघि फिल्मका कलाकारले भेनिसको फोटोकलमा सहभागिता जनाएका छन्। निर्देशक फिडेल देवकोटा, निर्माता रामकृष्ण पोखरेल, कलाकारहरू विपिन कार्की, सौगात मल्ल, सृष्टि श्रेष्ठ, छायाकार सुसन प्रजापति लगायतले फोटोकलमा भाग लिएका थिए। भेनिसको ओरिजियान्टी विधामा छनौट भएको यो फिल्मले प्रिमियर अघि नै मेन्सन अवार्ड जितिसकेको छ। भेनिसबाट प्राप्त ताजा तस्बिरमा फिल्मको कास्ट एन्ड क्र्यू अर्सित मुद्रामा प्रस्तुत भएका छन्। हिजो भएको रेड कार्पेटमा कलाकारहरूले इटालीका मिडियासँग पनि अन्तर्क्रिया कार्यक्रम गरेका छन्। एटली निर्देशक जवानले सर्वाधिक ओपनिङ गर्ने हिन्दी फिल्मको कीर्तिमान रचेको छ। बलिउड व्यापार विश्लेषक तरुण आदर्शका अनुसार शाहरुख खान स्टारर फिल्मले बिहिबार भारतीय बक्स अफिसमा 65.50 करोड भारु नेट कमाएको हो। यो कमाई शाहरुखको अघिल्लो फिल्म पठानको भन्दा 19.09% उच्च रहेको जनाइएको छ। पठानले 55 करोड भारुको ओपनिङ गरेको थियो। केजीएफ 2 को हिन्दी संस्करणले 53.95 करोड भारु, वारले 51.60 करोड भारु, ठग्स अफ हिन्दुस्तानले 50.75 करोड भारुको ओपनिङ गरेका थिए। यी सबै फिल्मलाई उछिन्दै जवानले आक्रामक व्यापार गरेको छ। भोलिदेखि बैंक तथा वित्तीय संस्थाले स्थानीय तहको पैसालाई पनि निक्षेपको रूपमा गणना गर्न पाउने भएका छन्। अर्थ मन्त्रालयको स्वीकृतिमा केन्द्रीय बैंकले आइतबारदेखि स्थानीय तहमा जाने पैसालाई बैंकरले निक्षेपको रूपमा गणना गर्न पाउने सुविधा प्रदान गर्ने भएको छ। शुक्रबार अर्थ मन्त्रालयले नेपाल राष्ट्र बैंकलाई पत्र लेख्दै आइतबारदेखि स्थानीय तहको पैसा निक्षेपमा गणना गर्न दिन निर्देशन दिएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले केही दिन अगाडि स्थानीय तहको 60% रकम निक्षेपमा गणना गर्न पाउने निर्णय गराउनु भएको थियो। सोही व्यवस्था आइतबारदेखि कार्यान्वयनमा लैजान शुक्रबार अर्थ मन्त्रालयले केन्द्रीय बैंकलाई पत्रचार गरेको हो। यसअघि गत आर्थिक वर्ष 2079-80 को असार मसान्तसम्म बैंकरले स्थानीय तहको 80% रकमलाई निक्षेपको रूपमा गणना गर्दै आएका थिए। तर सो व्यवस्था चालु आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिले खारेज गरेसँगै बैंकहरू तनावमा थिए। बैंकरले यस्तो स्थानीय तहको पैसालाई निक्षेपको रूपमा गणना गर्न पाउनुपर्ने माग राख्दै आएका थिए। यसरी अर्बौंको रकमलाई निक्षेपमा गणना गर्न नपाउँदा बैंकरलाई कर्जा निक्षेप अनुपात, सिडी रेसियो, अनिवार्य नगद अनुपात, एसएलआर जस्ता मापदण्डमा रही कर्जा प्रभावमा सकस परेको थियो, जसले गर्दा निक्षेप तान्न ब्याजदर वृद्धिको असोच्च प्रतिस्पर्धामै उत्रिने देखिएपछि अर्थ मन्त्रालयले निक्षेपको ढोका खोल्न लागेको हो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय प्रसङ्गमा आजबाट सुरु हुने G20 सम्मेलन सम्बन्धी प्रसङ्ग। भारतले G20 सम्मेलनलाई बडो तामझाममा बदलिदिएको छ। कूटनीतिक भेलाहरूमा यस्तो तामझाम पहिले सायदै देखिएको थिएन। विश्वका नेताहरूको विशेष आतिथ्यका लागि सरकारले कुनै कसुर बाँकी राखेको छैन। यो तामझाम र भव्य तयारी तब मात्रै सार्थक बन्नेछ जति बेला G20 का नेताहरू विश्व मुद्दा र सीमा सम्बन्धी विवादमा साझा सहमति जनाउँदै साझा वक्तव्य जारी गर्नेछन्। साझा घोषणा र वक्तव्यका लागि भारतले पहल गरिरहेको छ। तर यदि त्यहाँ कुनै घोषणा जारी भएन भने बिना घोषणा वा सहमतिको यो पहिलो सम्मेलन हुनेछ। तर घोषणा जारी गर्नका लागि सहज छैन, किनभने G20 युक्रेन युद्धको मामिलामा खण्डित छ र विश्वको साझा मुद्दा भनेकै यो युद्धको शान्तिपूर्ण अवतरण हो। इन्डोनेसियामा गत वर्ष भएको सम्मेलनमा पनि यो मुद्दा छायामा परेको थियो। तर G20 सम्मेलनका दौरान युद्धबारे हतारोमा फरक मत सहितको घोषणा तयार गरिएको थियो। त्यस बखतको घोषणालाई रुस चीनले मानेका थिएनन्। यसबेला त रुस र चीन दुवैका राष्ट्र प्रमुख दिल्लीमा हुने छैनन्। साथै अस्वस्थ भएका कारण स्पेनका राष्ट्र प्रमुख पनि हुने छैनन्। त्यस्तै युद्धबारेको पश्चिमा कुनै पनि प्रस्तावमा रुस र चीन दुवैका प्रतिनिधिले सहमति जनाउने छैनन्। नयाँ दिल्लीमा हुने G20 सम्मेलनमा रुसबाट विदेश मन्त्री सर्गोई लाभ्रोभ र चीनका लिक्वान आउनेछन्। सम्मेलनमा अन्तिम समयमा गर्ने निर्णयमा उनीहरूले सहमति जनाउन सक्ने स्थिति हुने छैन, किनभने आफ्ना सर्वोच्च नेताको स्वीकृति बिना कुनै पनि प्रस्ताव वा घोषणामा सहमतिको अधिकार उनीहरूलाई छैन। भारतमै भएको G20 राष्ट्रका विदेश तथा अर्थमन्त्रीहरूको सम्मेलन पनि बिना कुनै घोषणा वा सहमति बिनै समाप्त भएको थियो। G20 को यस सम्मेलनमा युक्रेन युद्धको कारण आफूले बहस गर्न चाहेको ग्लोबल साउथको मुद्दा पनि किनारमा नपार्ने राष्ट्र अध्यक्ष भारतको अपेक्षा छ। विश्वका ठूला अर्थतन्त्र समावेश राष्ट्र र विश्वको 75% व्यापारको हिस्सा उगट्ने मुलुकले विकास उन्मुख मुलुकको विकासबारे सोच्ने मात्रै नभएर सहकार्य गर्नुपर्ने भारतको मत छ। यो प्रस्तावमा सहमति गराएर भारतले आफूलाई विकास उन्मुख राष्ट्रको आवाजको प्रतिनिधि बनाउन खोजेको छ। यस सम्मेलनमा अफ्रिकन युनियनको सहभागिताले विकास उन्मुख राष्ट्रलाई सहयोगको आवश्यकताबारे भारतीय मागलाई थप बलियो बनाएको छ। वर्किङ संस्थाका अध्येता तान्वी मदनको भनाइ छ, G20 सम्मेलनबाट भारतले औद्योगिक अर्थतन्त्र भएका मुलुकले युद्ध र महामारीका कारण पिल्सिएका विकास उन्मुख राष्ट्रलाई सहयोग गर्नुपर्ने माग राख्न खोजेको छ। विकास उन्मुख राष्ट्रलाई ऋण, खाद्य तथा ऊर्जा सङ्कट लगायत विषयमा सहयोग गर्नुपर्ने प्रस्ताव भारतले राख्न खोजेको
भएको छ। तर यी विषयमा सहमतिको कुनै निश्चितता छैन। भारत लगायत अन्य राष्ट्रले अन्तर्राष्ट्रिय मुद्रा कोषले ऋण दिन असमर्थ मुलुकलाई सहयोग गर्नुपर्ने माग राख्दै आएका छन्। तर यो विषयमा चीनको नेतृत्वको उपस्थिति बिना सहमति हुने छैन। विश्व बैंकका अध्यक्ष डेभिड मेलपासका अनुसार गरिब मुलुकको कुल ऋण 62 अर्ब डलर बराबरको छ भने त्यसको 2/3 रकम चीनलाई तिर्नुपर्ने अवस्था छ। ऋणको भारका कारण धेरै राष्ट्रहरू महँगीको मारमा परेका छन्। चीनले अन्य राष्ट्रलाई ऋणको पासोमा फसाउने गरेको आरोप पश्चिमाले लगाउँदै आएका छन्। यता बेजिङले यसलाई नकार्दै आएको छ। चीनसँग सीमा विवाद रहँदै आएकाले भारतले भने मध्यम आर्जन भएका विकासोन्मुख मुलुकका लागि सदस्य राष्ट्रले तयार पारेको ऋण बारेको साझा रूपरेखा कार्यान्वयन हुनुपर्ने वकालत गर्दै आएको छ। अझै पनि पश्चिमाले चीनलाई आरोप लगाएको खण्डमा त्यो रूपरेखा कार्यान्वयन अझै जटिल बन्नेछ। त्यस्तै भारतले क्रिप्टो करेन्सी लगायतका डिजिटल मुद्रामा पनि अन्तर्राष्ट्रिय निगरानी चाहिने माग राख्दै आएको छ। यस विषयमा पनि सम्मेलनमा बहस हुनेछ। त्यस्तै दिल्लीको सम्मेलनमा जलवायु परिवर्तनको असरबारे पनि छलफल हुनेछ। गरिब राष्ट्रहरू यसको निकै चपेटामा परेका कारण सबैतिर अप्रत्याशित मौसम बनिरहेका कारण यो विषय प्राथमिकतामा परेको हो। G20 यस वर्षको अध्यक्षका हैसियतले मोदीले सम्बोधनमा भन्नुभएको थियो, जलवायु परिवर्तनका मुद्दा यस क्षेत्रमा गरिने लगानी र त्यसका लागि आवश्यक प्रविधिसँग मिल्दोजुल्दो हुनुपर्छ। यो विषयले पनि जलवायु परिवर्तनको लगानी सवालमा G20 खण्डित रहेको भान हुन्छ। यता खाद्य तथा ऊर्जा सङ्कट पनि प्राथमिकतामा परेको छ। तर खाद्यान्नको सवालमा मस्कोले किवसँग सम्झौता गर्न तयार रहेको अवस्थामा मात्रै सफलता पाउनेछ। यसका लागि युक्रेनका अन्न अन्तर्राष्ट्रिय बजारमा पुग्न दिनका लागि रुसले सहमति जनाउनु पर्ने हुन्छ। कुनै पनि सहमति नभएको खण्डमा G20 थप खण्डित भएको पुष्टि मात्रै हुने छैन, यसको सान्दर्भिकतामा पनि प्रश्न उठ्नेछ। यसका सदस्य राष्ट्रले समानान्तर संस्था पनि चलाइरहेका छन्। चीनले साङ्घाई कोअपरेसन खडा गरेको छ, त्यसमा पनि भारत छ। यता पश्चिमाले खडा गरेको क्याडमा पनि भारत छ। यस्तो चुनौतीको अवस्थामा मोदीले सहमति गराएका खण्डमा उनले विश्वमा आफ्नो छवि थप प्रखर बनाउने अवसर पनि छ। चुनाव नजिकैको अवस्थामा घरेलु राजनीतिमा पनि फाइदा पुग्नेछ। तर खण्डित G20 मा सहमति र साझा घोषणाको सम्भावना भने न्यून रहेको छ। एसिया कप क्रिकेट अन्तर्गत सुपर ओभरमा भारत र पाकिस्तान बीच हुने खेलका लागि रिजर्भ डे राखिएको छ। वर्षाको सम्भावना देखिएपछि अर्को दिन खेल गर्न सकिने व्यवस्था गरिएको छ। यसअघि एसिया कपमा फाइनलका लागि मात्र रिजर्भ डे राखिएको थियो। भारत र पाकिस्तान आइतबार भिड्दैछन्। यसअघि समूह चरणमा यी दुई टोलीबीच भिडन्त भएकोमा वर्षाको कारण रद्द भएको थियो। नेदरल्यान्ड्सको द हेगको कुनस्ट म्युजियममा राजकुमारी डायनाले लगाएको कपडा सहितको ब्रिटिस फेसन प्रदर्शनी हुने भएको छ। सेप्टेम्बर 9 देखि 2024 को 7 जनवरीसम्म प्रदर्शनी हुन लागेको हो। बेलायती फेसन शैलीको विकास, राजपरिवारदेखि आधुनिक फेसन आइकनहरूको प्रदर्शनी हुने बताइएको छ। त्यस्तै प्रदर्शनीमा प्रख्यात ब्रिटिस डिजाइनरहरूमध्ये भिभियन वेस्टवुडका डिजाइनहरू पनि प्रदर्शनमा राखिने भएको छ। राजकुमारी डायनाको कपडाहरू प्रदर्शनीमा देख्न पाइने बताइएको छ। ग्रिसको राष्ट्रिय प्रसारक ERT-ले बिहिबार दिउँसो थेसाली क्षेत्रमा 2 वृद्ध महिलाको शव फेला परेसँगै बाढीका कारण मृत्यु हुनेको संख्या 6 पुगेको छ। मृत्यु हुनेको संख्या 6 पुगेको बताइएको छ। मध्ये ग्रिसमा यस हप्ता आएको भीषण वर्षाका कारण जनधनको ठूलो क्षति भएको छ। यसअघि बिहिबार बिहान ग्रिसका नागरिक संरक्षण तथा जलवायु सङ्कट मन्त्रीले 4 जनाको मृत्यु भएको बताएका थिए। अन्य 6 जना अझै बेपत्ता भएको बताइएको छ। बाढीबाट सबैभन्दा बढी प्रभावित क्षेत्र थेस्लीका कम्तीमा 64 जना बाढीमा फसेका छन्। हालसम्म देशभरबाट 830 जनाको उद्धार गरी सुरक्षित स्थानमा राखिएको छ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पका पूर्व सल्लाहकार पिटर नाभारो अवहेलनाको मुद्दामा दोषी ठहर भएका छन्। अदालतले उनलाई 6 जनवरी 2021 को हमलाको अध्ययन गरिरहेको विषयलाई अवहेलना गरेको आरोपमा दोषी ठहर गरेको हो। ट्रम्पको कार्यकालमा व्हाइट हाउस अफिस अफ ट्रेड एन्ड म्यानुफ्याक्चरिङ पोलिसीका निर्देशक रहेका 74 वर्षीय उनले अनुसन्धान समितिलाई बयान दिन अस्वीकार गरेकोमा दोषी ठहर गरिएको बताइएको छ। उनलाई अधिकतम 2 वर्ष जेल र 2 लाख अमेरिकी डलरसम्म जरिवाना हुन सक्ने बताइएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। बाथरोगलाई निराकरण गर्न फिजियोथेरापीको भूमिका महत्त्वपूर्ण रहने गरेको छ। विश्व फिजियोथेरापी दिवसको अवसरमा ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा भएको कार्यक्रममा बोल्दै अस्पतालका कार्यकारी निर्देशक समेत रहनुभएका सर्जन डाक्टर विनोद बिजुक्सेले कुनै पनि जोर्नीको दुखाइ कम गर्न फिजियोथेरापिस्टको भूमिका अग्रणी रहने बताउनुभयो। त्यस्तै बाथको उपचार शारीरिक अभ्यासबाट सम्भव हुने भन्दै बाथ रोग छिटो पत्ता लागे उपचार सम्भव हुने बताउनुभयो। पहिलो बुदा चाहिँ के छ भन्दाखेरि एक्सर्साइज गर्नाले मलाई झन् दुख्छ भन्ने कन्सेप्ट छ। एक्सर्साइज गर्दाखेरि झन् दुख्ने भन्दा पनि एक्सर्साइज नगरेपछि झन् जति जोइन्टहरू चाहिँ नचलाइकन राखिन्छ, जति स्टिफ हुन्छ त्यसले झन् दुखाइ बढ्ने जाने हुन्छ। त्यही भएर ग्रेजुअली एक्सर्साइज गर्दाखेरि त्यसले झन् बेनिफिसियल गर्ने देखिन्छ। अर्को कन्सेप्ट के छ भन्दाखेरि एक्सर्साइज बाथ भइसकेको जोइन्टहरूमा एक्सर्साइज गर्दाखेरि त्यसले जोइन्ट
जोइन्टलाई ड्यामेज गर्छ भन्ने एउटा अर्को कन्सेप्ट छ, त्यसबाट पनि हामी मुक्त हुनुपर्छ। त्यसलाई जोइन्टलाई ड्यामेज नगरिकन बिस्तारै ग्रेजुअली गऱ्यो भने जोइन्टको अझ स्ट्रेन्थ बढाउने अथवा जस्तै हाम्रो स्ट्रेन्थ ट्रेनिङ एक्सर्साइजहरू गऱ्यो भने त्यसले झन् जोइन्टलाई राम्रो बनाउने कामहरू गर्छ। तेस्रो भनेको चाहिँ जोइन्टलाई चाहिँ अर्को भनेको चाहिँ यसले मलाई झन् थकित बनाउँछ र यसले मलाई झन् गाह्रो बनाउँछ भन्ने कुरा छ। थकित हुनु कहिलेकाहीँ एक्सर्साइज गरेर थकित हुनु सामान्य कुरा हो, तर त्यही एक्सर्साइज गर्दा धेरै थकित हुनु भएन। त्यसलाई पनि फिजियोथेरापिस्टले कसरी ग्रेडेड रूपमा कसरी बढाउँदै गएर एक्सर्साइज गर्न सकिन्छ त्यो कुरा पनि फिजियोथेरापी इम्पोर्टेन्ट छ। र अर्को भनेको फ्लेयर अप भन्छौँ हामी, जुन बाथमा चाहिँ कहिलेकाहीँ जोइन्टहरू दुख्ने, बढी सुन्निने, तातो हुने हुन्छ, त्यो कुरादेखि पनि मान्छे तर्सिनुहुन्छ। त्यो गर्दा पनि फ्लेयर अप हुँदा पनि धेरै गरौँ एक्सर्साइजहरू, धेरै के अरे फिजियोथेरापीको निगरानीमा नबसिकन एक्सर्साइज गर्दाखेरि अथवा सुझाव बिना एक्सर्साइज गर्दा कहिले त्यस्तो हुन सक्ने चान्सहरू हुन्छ। त्यसलाई घटाएर चाहिँ एकदम सुझाव अनुसार गरियो भने त्यसले पनि एकदम बाथ रोगलाई राम्रो गर्छ। एक्सर्साइज त्यो भएर बाथ रोगमा एक्सर्साइजको धेरै इम्पोर्टेन्ट छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।